नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मिति विक्रम सम्वत 2077 सालको असोज महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हाम्रा राशिफलहरू मात्रै नेपाल अनि नेपालीका लागि नभएर संसारभर छरिएर रहनुभएका सम्पूर्ण व्यक्तिहरूका लागि हो र हामीले बताएका कुरा बुझ्नुहुने सबै साथीहरूका लागि हो। ग्रहहरू मात्रै नेपालका लागि उदाउने वा अर्को ठाउँका लागि उदाउने होइनन्, मात्रै केही समयको अन्तरालमा विश्वका सबै स्थानहरूमा ती ग्रहहरूको प्रभाव दुष्प्रभाव रहन्छ। यस अर्थमा हामी सबैका लागि, संसारभर रहनुहुने सबैका लागि हामी राशिफल प्रस्तुत गर्दैछौँ। अब हामी प्रस्तुत गर्छौँ असोज महिनाको मासिक राशिफल, भविष्यवाणी र हामीले प्रस्तुत गर्ने राशिफलमा हरेक राशिफलमा शास्त्रोक्त विधि रहोस्, प्रमाण रहोस् र सँगसँगै उपाय रहोस्। हरेक व्यक्तिका लागि के गर्दा विशेष राम्रो हुन्छ, कति प्रतिशत राम्रो छ यो महिना, कति प्रतिशत नराम्रो छ, सँगसँगै भाग्य चम्काउनका लागि के गर्नुपर्छ, सँगसँगै असोज महिनामा जन्मिएको व्यक्तिको फल कस्तो रहन्छ अनि सँगसँगै कुन कुन काममा राम्रो, कुन कुन काममा सावधानी, कुन कुन बार के कपडा लगाउने, कस्तो रङको कपडा लगाउने, यी सबै राशिका लागि स्वास्थ्यका क्षेत्रमा कस्तो रहन्छ, शिक्षाको क्षेत्रमा कस्तो रहन्छ अनि सँगसँगै वैदेशिक यात्राका लागि कस्तो रहन्छ, राम्रो बनाउन के गर्नुपर्छ, भाग्य चम्काउन के गर्नुपर्छ, हरेक महिनाको राशिफलमा हामीले यी सबै कुराहरू जोड्ने प्रयास गर्दैछौँ। यसपालि पनि यी सबै कुराहरू जोड्छौँ। सुरुमा केही असोज महिनाको भविष्यवाणी गर्न गइरहेका छौँ। यो वर्षको असोज महिनामा बिहीबारको दिनमा सङ्क्रान्ति पर्दैछ। बिहीबारको दिनमा सङ्क्रान्ति परेपछि बिहीबार अनि शुक्रबार यो महिनामा, असोज महिनामा 30 गते भएका कारणले गर्दा 5-5वटा पर्छन् भनेपछि बृहस्पतिबारसँग सन्दर्भ जोडेको काम शिक्षा, सँगसँगै शुक्रसँग सन्दर्भ जोडेको काम विलासिता, होइन, सौन्दर्य प्रसाधन, गीत सङ्गीत, कला, यीसँग सम्बन्धित कुरामा राम्रो रहन्छ। सँगसँगै सेयर बजारसँग सन्दर्भ जोड्ने हो भने विश्वको नै सेयर बजारमा केही राम्रो अवस्था रहेको छ। सँगसँगै अरू कुराकानी के रहन्छ भने शिक्षा क्षेत्रमा केही न केही आमूल परिवर्तन हुने किसिमका राम्रा कुराहरू देखिने अवस्था रहन्छ भने सँगसँगै संसारभरमा नै यो असोज महिनामा राजनैतिक खिचातानी अलिकति व्यवस्थित भए जस्तो महसुस हुन्छ हामीलाई, यो कुराकानी रहेको छ। सँगसँगै अन्य कुरालाई विचार गर्ने हो भने अन्न अनाजका दृष्टिकोणले अन्न अनाजहरू उत्पन्न हुने, फल्ने, फुल्ने अनि त्यसको मूल्यमा केही गिरावट आएको महसुस हुन्छ भने बहुमूल्य रत्नहरूमा अझै वृद्धि हुने सक्ने सम्भावना रहन्छ। असोजभरि नै सुनको मूल्य बिस्तारै बिस्तारै झन बढ्दै गएको महसुस हुनेछ, यो कुराकानी रहेको छ। सँगसँगै शुक्रबार पनि 5वटा रहेका कारणले गर्दा यो असोज महिनामा जनसङ्ख्या वृद्धिको महसुस गर्न पाउनुहुनेछ। संसारमा नै जनसङ्ख्या वृद्धि हुनेछ। अब हामी सुरुवात गर्छौँ असोज महिनामा जन्मिएको व्यक्तिको फल कस्तो रहन्छ, यो कुराकानी राख्छौँ। शास्त्रले कसरी बताउँछ भने सुरूपश्च सुखैर्युक्त काव्यकर्ता पर सची गुणवान धनवान कामी यस्मिने जायते नरः, यसरी बताउँछ शास्त्रले। अथवा यसको अर्थ रहन्छ आश्विन महिनामा जन्मिएको मान्छे चाहिँ रूपवान हुन्छ अरे, सुखी हुन्छ अरे, काव्यकर्ता हुन्छ अरे अनि सँगसँगै कवि पवित्र हुन्छ अरे, गुणी हुन्छ अरे अनि धनी हुन्छ अरे र विषयभोगी हुन्छ अरे, विभिन्न कुराहरू भोग गर्न मन पराउने विषयभोगी हुन्छ, यसरी बताइएको छ। सँगसँगै अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड। राशिफल मेष राशि। हामीले प्रस्तुत गर्ने राशिफलमा आधिकारिकता प्रदान गर्नका लागि हरेक राशिमा हामीले यो ढङ्गमा काम गरेका छौँ। जस्तो मेष राशिका लागि विशेष गरेर 70% राम्रो र मात्रै 30% नराम्रो, यस्तो किसिमको कुराकानी रहेको छ। यसको लागि कसरी हामीले कुराकानी गर्दैछौँ, कसरी जोडेका छौँ भने
चन्द्रमाको राशिका आधारमा स्वराशि 12 हुन्छ, राशिको घात 12 हुन्छ अनि सँगसँगै घात तिथि हुन्छ। यस अर्थमा गतेहरू कति अर्थमा राम्रा हुन्छन्, कति अर्थमा नराम्रा हुन्छन् भन्ने अर्थ राख्दछ। यसले असोज महिनामा मेष राशिका लागि राम्रा गतेहरू भनेर बताएको छ। 2 गते, 3 गते, 5 गते, 10 गते, 12, 13, 14, 17, 19, 20, 21, 22, 23, 24, 29 र 30 गतेहरू राम्रा रहेका छन्। ती मध्येमा पनि 13 गते र 20 गते विशेष राम्रो गते हो अनि नराम्रा गतेहरू 7, 15, 16, 25, 26 यति मात्रै रहेका छन्। यो अर्थमा 25 गते झन् धेरै नराम्रो रहेको छ। यस अर्थमा मेष राशिका लागि 70% यो महिना राम्रो रहेको छ, मात्रै 30% नराम्रो रहेको छ। अब हामीले गणना कसरी गरेका छौँ भने जस्तो मेष राशिका लागि सूर्य ग्रह असोज महिनामा महिनाभरि नै कन्या राशिमा रहने भएका कारणले गर्दा यसरी 6 को अङ्कमा सूर्य रहेका छन्। तिनले रिपुनाश सुखम भन्ने फल दिन्छ। सँगसँगै 4 गतेसम्म बुध ग्रह चाहिँ त्यही 6 को स्थानमा वा 6ष्ठ स्थानमा रहेका कारणले गर्दा अलाभ स्थिति भनेर बताएको छ। सँगसँगै बुध ग्रह 5 गतेदेखि सप्तम स्थानमा जाने भएका कारणले गर्दा पीडा भयम विग्रह भनेर बताउँछ। अनि सँगसँगै अन्य ग्रहहरूले आफ्ना आफ्ना स्थानमा यसरी बसेर राम्रा अनि नराम्रा फलहरू दिइरहेका छन्। यो ढङ्गमा हामीले हरेक राशिफलका लागि शास्त्रोक्त विधिबाट सप्रमाण प्रस्तुत गर्ने कोसिस गर्छौँ र के कुरामा सावधान रहनुपर्छ यो सबै कुराकानीहरू अब हामी प्रस्तुत गर्छौँ। जस्तो मेष राशिका लागि सूर्य ग्रह राम्रो रहेका कारणले गर्दा तपाईँका लागि आइतबारको दिनमा रातो खानेकुरा लगाउने कुराको अधिक मात्रामा प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भन्ने क्षेत्रगत हिसाबले हेर्ने हो भने जागिर खाने, लिने, दिने कामहरूमा तपाईँलाई बढी मात्रामा फलिफापपूर्ण रहन्छ। अनि सँगसँगै मेष राशिका लागि प्राइभेट जागिर वा सरकारी जागिरमा राम्रो अवस्था रहेको छ भने तामाको काम, विदेशमा सामग्रीहरू पठाउने काम, रोजगारीको मेन पावरको काममा पनि राम्रो अवस्था रहेको छ। सँगसँगै मेष राशिका लागि मङ्गल ग्रह त्यति राम्रो छैन। त्यस अर्थमा मङ्गलबारको दिनमा रातो सामग्रीहरू लगाउने ओर्ने, खाने ओर्ने काम कम गर्नुहोला। सँगसँगै सिधा पृथ्वी तत्त्वको काममा, औषधि उपचारको काममा, अनाजको काममा अलिकति कमीको महसुस हुन्छ भने बुधबारको दिन त्यति राम्रो छैन तपाईँका लागि। असोज महिनाभरि हरियो चिज प्रयोग गर्ने काम अलिक कम गर्नुहोला। सँगसँगै बृहस्पतिबार धेरै राम्रो छ। पहिलो चिजको प्रयोग बृहस्पतिबारको दिनमा बढी मात्रामा गर्नुभयो भने अधिक मात्रामा राम्रो हुन्छ। शिक्षाको काम, स्कुल कलेजको काम, परामर्श दिने काम, बोलीसँग सन्दर्भ जोडिने काम तपाईँका लागि बढी राम्रा हुन्छन् भने शुक्र ग्रह स्थान परिवर्तन गरेर पनि राम्रोबाट राम्रोपट्टि जाँदैछ। शुक्र ग्रहले तपाईँका लागि यो महिनामा विलासिताको काममा, लत्ता कपडाको काममा बढी मात्रामा राम्रो गर्दैछ। शुक्र ग्रह के गर्दैछ भने जस्तो 10 गतेसम्म धनाधिगमनम भन्छ अनि फेरि 11 गतेदेखि सुखम पुत्र लाभ भन्छ। चतुर्थ स्थानमा, पञ्चम स्थानमा सरेर पनि राम्रो दिने ग्रहले विशेष राम्रो हुन्छ। तपाईँको भाग्य चम्कन्छ यो महिनामा। विशेष प्रयास गर्नुहोला। विलासितासँग, काव्य कलासँग, सिक्ने कुरासँग जोडिएर अगाडि बढ्नुभयो भने अझ बढी राम्रो हुन्छ। सँगसँगै शनि ग्रह त्यति राम्रो छैन तपाईँको लागि। शनिबारको दिनमा कालो, नीलो चिजको अत्यन्त सावधानीपूर्वक प्रयोग गर्नुहोला। सँगसँगै सवारी साधनमा पनि अलिक बढी सावधान हुनुहोला। राहु र केतु ग्रह पनि सन्ध्याकालमा पनि त्यति राम्रो बन्दैन। दलाली जस्तो कामहरू पनि तपाईँका लागि त्यति राम्रो बनिरहेको छैन। यो कुरा विचार गर्नुहोला। सँगसँगै स्वास्थ्य क्षेत्रलाई हेर्ने हो भने त्यस्तो विशेष राम्रो वा विशेष नराम्रो छैन। मध्यम किसिमको, यथावत रहने किसिमको स्वास्थ्य रहेको छ तपाईँका लागि। अनि यसका लागि सुधार गर्नका लागि तपाईँले विशेष गरेर रङ, स्वाद विचार गरेर खानुहोला, लगाउनुहोला। यो रङहरूले विशेष गर्छन्। अलग अलग किसिमका रङहरू, अलग अलग किसिमका स्वादहरू जीवनमा पार्नुभयो भने स्वास्थ्य राम्रो रहन्छ तपाईँका लागि। सँगसँगै सम्बन्धका दृष्टिकोणले समान पुस्तामा राम्रो अवस्था राख्दछ अरे यो महिनामा। अनि आफूभन्दा ठुला बडा र
आफूभन्दा साना व्यक्तिहरूको लागि चाहिँ अलिकति मनमुटाव हुन्छ कि भन्ने सङ्केत गर्दैछ तपाईँका लागि भने प्रेम वा दाम्पत्य जीवन तपाईँको मध्यम रहने किसिमको महिना रहेको छ। सँगसँगै हामी कुराकानी राख्छौँ यात्राका लागि, लामो यात्राको लागि तपाईँका लागि काम कुरा हुने अवस्थाको महिना रहेको छ भने सँगसँगै शिक्षा चाहिँ अत्यन्त राम्रो छ, धेरै नै राम्रो छ। यो महिनामा तपाईँले सिक्नुभएको शिक्षाले साँच्चै धेरै काम गर्छ, जीवनभरि काम गर्छ। सँगसँगै तपाईँका लागि प्रयास गर्ने कुरा, पुरुषको सहयोगमा, पुरुष मित्रको सहयोगमा तपाईँले प्रयास गर्नुभयो भने बढी मात्रामा राम्रो भनेर देखाउँदैछ भने सावधान रहनुपर्ने कुरा, पानीसँग सम्बन्ध कुरामा अलिकति बढी सावधान हुनुहोला। पानीमा पर्न सकिने, पानी परेको बेलामा यात्रा गर्ने क्रममा अलिकति बढी नै सावधान हुनुहोला। र उपाय गर्ने के, विशेष उपाय गर्ने क्रममा तपाईँले दुखीको सेवा गर्नुभयो भने यो महिनामा तपाईँका लागि विशेष राम्रो हुन्छ। भाग्य चम्काउनका लागि तपाईँले राहुकाल विचार गर्नुहोला। जुन राहुकाल हामीले हरेक दिनको दैनिक राशिफलमा हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राखेका छौँ, हेर्न सक्नुहुन्छ। तपाईँको भाग्य चम्कन्छ राहुकाल हेरेर अगाडि बढ्नुभयो भने। र सँगसँगै तपाईँका लागि नराम्रो नहोस् हुनका लागि सूर्य ग्रहको मन्त्र पढ्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। सूर्य ग्रहको मन्त्र ओम घृणी सूर्याय नमः। र अझ बढी राम्रो होस् र फलिफापूर्ण होस्, अधिक मात्रामा मलाई अवसरहरू प्राप्त हुन् भन्नका लागि तपाईँले गणेश भगवानको आराधना गर्नुहोला, पूजा गर्नुहोला, दर्शन गर्नुहोला, परिक्रमा गर्नुहोला। तपाईँका लागि राम्रो दिन रहनेछ। अब हामी सुरुवात गर्छौँ वृष राशिका लागि 2077 सालको असोज महिना कस्तो रहन्छ। वृष राशिका लागि विभिन्न ग्रहहरूले आफ्ना स्थानमा बसेर राम्रा अनि नराम्रा फलहरू दिइरहेका छन्। यसमा वृष राशिका लागि राम्रा गतेहरू जोड्नु पर्दा 4, 5, 6, 7, 13, 14, 15, 16, 22, 23, 25 अनि 26 गते राम्रा गतेहरू हुन्। यति मध्येमा पनि 16 गते अनि 23 गते विशेष राम्रो गते हो। विशेष नयाँ काम गर्नुपर्ने छ भने ती गतेहरू पार्नुभयो भने राम्रो हुन्छ भने नराम्रा गतेहरूमा 1, 8, 18, 19, 27 र 28 गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा पनि 1 गते, सबभन्दा सुरुको गते 1 गते तपाईँका लागि विशेष नराम्रो हुन्छ, विशेष सावधान रहनुहोला। वृष राशिका लागि 75% राम्रो र 25% मात्रै नराम्रो महिना रहेको छ। सँगसँगै ग्रहहरूले आफ्ना स्थानमा फल दिँदाखेरि सूर्य ग्रह त्यति राम्रो छैन तपाईँका लागि। सूर्य ग्रहले तपाईँलाई यो महिनामा दैन्यम अर्थनाश भन्दैछ, रुपैयाँ पैसा खर्च हुन सक्छ अरे। अनि जागिरमा अलिकति नराम्रो अवस्था हुन सक्छ, प्राइभेट होस् वा सरकारी जागिर होस् वा तामाको काम कारबाहीमा अलिकति खस्किने अवस्था रहन सक्छ। यसरी बताएको छ भने मङ्गल ग्रह तपाईँका लागि राम्रो रहेको छ। सिधा पृथ्वी तत्त्वको काम, जग्गा जमिनको काम, ढुङ्गा माटोको काम अनि सँगसँगै पशुपालन उत्पादनसँग सन्दर्भ जोडेको काम, सँगसँगै औषधि उपचारको काममा विशेष राम्रो हुन्छ। पेसागत हिसाबमा हेर्ने हो भने बुध ग्रह स्थान परिवर्तन गरेर पनि नराम्रो गर्दैछ यो महिनामा। त्यसर्थमा हरियो परियोको काम, फलफुलको काम, यसमा अलिकति हरियो रङको काममा अलिकति बढी सावधान हुनुहोला। र सँगसँगै आइतबारको दिनमा रातो रङको बढी मात्रामा प्रयोग गर्नुभयो भने बढी राम्रो हुन्छ भने मङ्गलबारको दिनमा रातो चिजको प्रयोग गर्नु कम गर्नु राम्रो हुन्छ। सँगसँगै बुधबारको दिनमा पनि हरियो रङको प्रयोग कम गर्नुहोला, तपाईँलाई राम्रो हुन्छ। बृहस्पतिबारको दिनमा शिक्षासँग सन्दर्भ जोडेको काम तपाईँका लागि बिग्रन सक्ने, नयाँ कुराहरू, नयाँ प्रस्तावहरू नलानुहोला बृहस्पतिबारको दिनमा। कुनै पनि साथीहरूले यो कुरा रहेको छ भने बिहीबारको दिनमा तपाईँले ऋण दिने काम, लिने काम पनि गर्नु हुँदैन यो असोज महिनामा। सँगसँगै शुक्र ग्रह यो महिनामा साँच्चै धेरै राम्रो गर्दैछ तपाईँका लागि। स्थान परिवर्तन गरेर पनि शुक्र ग्रहले राम्रो गर्दैछ तपाईँका लागि। 10 गतेसम्म सुखम अर्थलाभ भन्दैछ शुक्र ग्रहले भने 11 गतेदेखि स्थान परिवर्तन गरेर सिंह राशिमा प्रवेश गर्ने भएर धनाधिगमनम भन्दैछ। यसले धेरै राम्रो गर्छ।
नयाँ काम सुरु गर्नुपर्ने भयो भने शुक्रबार पालेर गर्नुहोला, धेरै राम्रो हुन्छ। सँगसँगै शनि ग्रह तपाईँका लागि त्यति राम्रो छैन यो महिनामा। धातुको काम वा सवारी साधनको काम वा अन्न अनाजको काम, कालो जन्तुको, कालो चिजहरूको काममा सावधान हुनुहोला र शनिबारको दिनमा कालो नीलो रङको कमभन्दा कम प्रयोग गर्नुहोला। शुक्रबारको दिनमा अधिकभन्दा अधिक सेतो चिजको खाने लाउने प्रयोग गर्नुभयो भने बढी राम्रो हुन्छ भने राहु र केतु ग्रह पनि तपाईँका लागि राम्रा छैनन्। सन्ध्यामा बिहान पख साँझ पख तपाईँले लामो यात्रा गर्नुपर्ने छ भने सुरुवात नगर्नुहोला, यो नराम्रो भएका कारणले गर्दा। सँगसँगै तपाईँका लागि विशेष राम्रो होस् हुनका लागि तपाईँले थप अवसर प्राप्त गर्नका लागि तपाईँले भैरव देवता मान्नुहोला, यो अवसरमा तपाईँलाई विशेष राम्रो हुन्छ। सँगसँगै नराम्रो नहोस् हुनका लागि तपाईँले विशेषतः बुधको मन्त्र पढ्नुहोला। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, यो मन्त्रको उच्चारण गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै क्षेत्रगत हिसाबमा हेर्ने हो भने स्वास्थ्यका दृष्टिकोणले हेर्दाखेरि मन अलिक कमजोर भएको महसुस हुन्छ। ओहो बिग्रिन्छ कि क्या हो, म त अलि रोगी पो हुन्छु कि क्या हो, मलाई नराम्रो ठुलो रोग लाग्छ कि क्या हो, यस्तो मात्रै हुन्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै सुधार गर्ने क्रममा तपाईँले उपाय गर्नका लागि यो बिहान पखको रियाल हुन्छ नि, नछोड्नु होला, मजाले निल्नु होला, पानी पिए जसरी पानी पिउनु होला, नथुक्नु होला, यसले तपाईँलाई राम्रो गर्छ। सँगसँगै सम्बन्धका दृष्टिकोणले कामदारहरूसँग अलिकति सम्बन्ध बिग्रन्छ कि भन्ने सङ्केत गर्दछ। यस अर्थमा तिनीसँग अलिकति सावधान हुनुहोला। सँगसँगै अन्य कुरामा जस्तो प्रेम र दाम्पत्य जीवनमा अत्यन्त राम्रो समय रहेको छ, सम्झन योग्य समय रहेको छ तपाईँका लागि, यो कुरा रहेको छ भने। अनि सँगसँगै यात्राका क्रममा विदेशको यात्रा हुन्छ अरे, लामो किसिमको यात्रा हुन्छ अरे, काममा यात्रा हुन्छ अरे, यो कुरा रहेको छ भने। शिक्षाका दृष्टिकोणले हेर्ने हो भने आधिकारिक शिक्षा, एकाडेमिक शिक्षामा चाहिँ अलिकति खराब किसिमको अवस्था रहेको छ तपाईँका लागि, यो कुरा रहेको छ। तर शिक्षा क्षेत्रको व्यापार व्यवसायमा चाहिँ विशेष राम्रो रहेको छ फेरि यही महिना। अनि सँगसँगै प्रयास गर्ने कुरामा, सहयोग लिने कुरामा चाहिँ महिलाको सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईँका लागि बढी मात्रामा राम्रो देखाउँदैछ। अनि सँगसँगै सावधान रहनुपर्ने कुरामा वनस्पति हुन्छन्, कीटपतङ्ग हुन्छन्, यी कुराहरूमा अलिकति बढी सावधान हुनुहोला। अनि सँगसँगै भाग्य चम्काउनका लागि सेवामुखी भाव जगाउनुहोला, चराचुरुङ्गीको सेवा गर्नुहोला, यसले राम्रो गर्छ। अनि तपाईँका लागि विशेष राम्रो गर्न, भाग्य चम्काउनका लागि शुभ बेला विचार गर्नुहोला। शुभ बेला विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। हाम्रो दैनिक राशिफलमा तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले शुभ बेला हेर्न सक्नुहुन्छ, हरेक दिनको शुभ बेला हेर्न सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ भाग्य चम्काउनका लागि। अब हामी सुरुवात गर्छौँ मिथुन राशिको 2077 सालको मासिक राशिफल कस्तो रहेको छ। मिथुन राशिका लागि राम्रा गते अनि नराम्रा गतेहरूमा 1 गते, 7 गते, 8 गते, 9 गते, 15 गते, 16 गते, 17, 18, 22, 23, 24, 25, 27 र 28 गतेहरू राम्रा गतेहरू हुन्। ती मध्येमा पनि 7 गते र 28 गते झन् धेरै राम्रा गतेहरू हुन्, अझ फलिफापूर्ण रहन्छन्। सँगसँगै तपाईँका लागि नराम्रा गतेहरूमा 2 गते, 3 गते, 10, 11, 12, 20, 29 र 30 गतेहरू नराम्रा गतेहरू हुन्। ती मध्येमा पनि तपाईँका लागि 12 गते एकदम धेरै सावधान हुनुहोला मिथुन राशिका साथीहरूले। मिथुन राशिका लागि 50% राम्रो र 50% नराम्रो महिना रहेको छ। ग्रहहरूले आफ्ना आफ्ना स्थानमा बसेर राम्रा अनि नराम्रा फलहरू दिइरहेका छन्। सूर्य ग्रहले चतुर्थ स्थानमा बसेर नराम्रो गर्दैछ, माननाश रोग भयम भन्दैछ। माननाश हुन्छ अरे, रोगमा डर हुन्छ अरे, रोग लाग्न सक्छ अरे, यस अर्थमा अलिकति केही सावधान रहेर अगाडि बढ्नु होला। सँगसँगै अन्य ग्रहहरूले आइतबारको दिनमा तपाईँले रातो चिजको प्रयोग अत्यन्त कम गर्नुहोला, त्यसमा राम्रो हुन्छ। तामाको काम, प्राइभेट वा सरकारी जागिरमा अलिकति वैमनस्यता उत्पन्न हुन सक्छ, शत्रुहरू लाग्न सक्छन् यसरी बताएको छ भने मङ्गलबारको दिनमा तपाईँका लागि मध्यम अवस्था रहेको छ र सिधा पृथ्वी तत्त्व औषधि तत्त्वको काममा मध्यम अवस्था रहेको छ भने बुधबारको दिनमा
तपाईँका लागि यो महिनाभरि नै बोट बिरुवाका कामहरूमा राम्रो अवस्था रहन्छ भने बिहिबारको दिन धेरै राम्रो छ। तपाईँलाई महिनाभरिका बिहिबारमा बृहस्पतिबारले झन् धेरै राम्रो गर्न सक्ने सम्भावना राख्दछ भने सँगसँगै तपाईँका लागि बिहिबारका दिनमा पहेँलो रङको प्रयोग, खाने लाउने प्रयोग गर्नुभयो भने अझ धेरै राम्रो अवस्था रहन्छ। शिक्षा क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा, नयाँ कुरा खोज अनुसन्धान गर्ने क्रममा तपाईँलाई विशेष राम्रो हुन्छ भने शुक्र ग्रह स्थान परिवर्तन गरेर पनि तपाईँलाई राम्रो फल दिने अवस्थाको रहेको छ। शुक्र ग्रहले स्थान परिवर्तन गरेर 10 गतेसम्म सुखम धन प्राप्ति भन्दैछ भने 21 गतेदेखि तृतीय स्थानमा पराक्रममा गएर सुखम अर्थ लाभ भन्दैछ। राम्रो कुराकानी गर्दैछ। विलासिताको काम, लत्ता कपडाको काम, पार्लर जस्तो काम, स्त्री प्राधान्य काम, गीत सङ्गीत अभिनय गर्ने काममा धेरै राम्रो महिना छ तपाईँका लागि असोज महिना। सँगसँगै शनि ग्रह त्यति राम्रो छैन। धातुसँग जोडिएको कुरा शनिबारको दिनमा सावधानीपूर्वक प्रयोग गर्नुहोला। लगाउने कुरामा पनि कालो रङको प्रयोग कम गर्नुहोला शनिबारको दिनमा। शुक्रबारको दिनमा सेतो रङको प्रयोग गर्नु, सेतो खानु तपाईँको लागि धेरै राम्रो हुन्छ, साह्रै धेरै राम्रो हुन्छ। राहु र केतु ग्रहमा राहु ग्रह राम्रो छ। आइतबारको दिन राम्रो हुन सक्ने सम्भावना राख्दछ। बटुक भैरवलाई सम्झिनुहोला, भैरवलाई सम्झिनुहोला। नराम्रो पनि नहोस्, राम्रो पनि होस् भन्नका लागि सन्ध्याकालमा, बिहानमा वा बेलुका साँझमा अलिकति सावधान हुनुहोला। गड्याङगुडुङ गरेको बेलामा लामो यात्राको सुरुवात नगर्नुहोला। केतु ग्रह त्यति राम्रो छैन। दलाली जस्तो कामहरूमा त्यति राम्रो अवस्था देखाएको हुँदैन। सँगसँगै तपाईँका लागि नराम्रो नहोस् हुनका लागि केतुको मन्त्र पढ्नुहोला। ओम केम केतवे नमः, ओम केम केतवे नमः। र सँगसँगै राम्रो होस्, थप अवसरहरू प्राप्त हुन् मलाई भन्ने चाहनुहुन्छ भने इन्द्रायणी देवीलाई सम्झनुहोला। ओम इन्द्रायणी देव्यै नमः, ओम इन्द्रायणी देव्यै नमः। यो मन्त्र पढ्नुभयो भने तपाईँका लागि असोज महिना फलिफावै फलिफापूर्ण रहनेछ। यो कुराकानी राख्यौँ। क्षेत्रगत हिसाबले हेर्ने हो भने मिथुन राशिका लागि असोज महिना स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने अलिक कमजोर अवस्था रहेको छ। कमजोरीको महसुस हुनेछ। अलिक बिरामी भए कि क्या हो जस्तो लाग्नेछ। सँगसँगै यसको उपचारको लागि तपाईँले विशेष गरेर विचार गर्नुपर्ने कुरा चाहिँ यो बिहान उठ्ने बित्तिकै मजाले पानी खानुभयो भने तपाईँका लागि राम्रो अवस्था रहन्छ अरे। र सँगसँगै सम्बन्धका दृष्टिकोणले आफूभन्दा तल्लो पुस्ताका साथीहरूसँग अथवा तल्लो पुस्ताका छोरा नाति पनाति छोरा छोरीहरूसँग अलिकति बिग्रन सक्ने सम्भावना रहन्छ। अरूसँग सबैसँग राम्रो रहन्छ। प्रेम र दाम्पत्य जीवन योग्य रहन्छ, प्रयास गर्न योग्य रहन्छ। तपाईँले प्रयास गर्नुहोला। दाम्पत्य जीवनमा सफल हुन सक्नुहुन्छ। बिग्रिन लागेको सम्बन्ध छ भने पनि सफल हुन सकिन्छ। यस्तो किसिमको राम्रो किसिमको सम्बन्ध रहेको महिना रहेको छ भने सँगसँगै तपाईँका लागि विशेष गरेर यात्राका लागि चाहिँ घुमफिरको यात्रा हुन्छ अरे, नजिकको यात्रा हुन्छ अरे। यस किसिमका कुरा रहेका छन् भने सँगसँगै शिक्षामा केही बाधा हुन्छ अरे। आधिकारिक शिक्षामा थोरै बाधाको सम्भावना देखाएको छ। यो कुरा विचार गर्नुहोला। कसैले अल्झाउन सक्छन्, यो कुरा रहेको छ। अर्कै कुरातिर मोडिन सक्छ। यस अर्थमा केही सावधान हुनुहोला। र सँगसँगै प्रयास गर्ने कुरामा तपाईँका लागि विषय विज्ञको सहयोगमा तपाईँले प्रयास गर्नुहोला। विषय विज्ञले तपाईँलाई सिकाउनेछन्। सोधेर अगाडि बढ्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने सँगसँगै सावधान हुनुपर्ने कुरामा खानपानका कुरामा अलिकति सावधान हुनुहोला। के खाने के नखाने, त्यो खानेकुराले मलाई सहयोग गर्दैछ कि छैन, कि राम्रो चिज खाँदैछु कि छुइनँ कि, यो कुरा चाहिँ विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै तपाईँका लागि उपायका लागि पशु सेवा गर्नु अरे। तपाईँले यति गर्नुभयो भने तिनको आशीर्वादले तपाईँलाई राम्रो गर्छ भने। अनि सँगसँगै भाग्य चम्काउनका लागि दोहदा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। दोहदा हामीले हरेक दिनको दैनिक राशिफलमा राखेका छौँ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। अनि त्यहाँनिरबाट तपाईँले दोहदा खानुभयो भने भाग्य चम्कन्छ यसरी बताउँछ। यो कुराकानी राख्यौँ मिथुन राशिका लागि मासिक राशिफलमा। अब हामी सुरुवात गर्छौँ कर्कट राशिको लागि 2077 सालको असोज महिना कस्तो रहेको छ। कर्कट राशि ग्रहहरूमध्येमा सूर्य ग्रहले कर्कट राशिका लागि तृतीय स्थानमा बसेर राम्रो फल दिइरहेका छन्। सुख श्री प्राप्ति भन्दैछ। यस अर्थमा
आइतबारको दिनमा रातो कपडा लगाउने, रातो चिज खाने, नयाँ कुराहरू प्रस्तावहरू गर्ने, नयाँ कामहरू गर्ने तपाईँको लागि राम्रो हुन्छ। त्यसभित्र पनि जागिर खाने काम छ, सरकारी वा प्राइभेट सेक्टरमा तपाईँ काम गर्दै हुनुहुन्छ, सँगसँगै तपाईँ वैदेशिक रोजगारीमा मेन पावरमा काम गर्दै हुनुहुन्छ भने अझ बढी राम्रो हुन्छ तपाईँका लागि। भने मङ्गल ग्रह मध्यम किसिमको रहेको छ। असोज महिनामा कर्कट राशिका लागि राम्रा गतेहरूमा 1, 2, 3, 8, 9, 11, 12, 17, 19, 20, 25, 26, 27, 29 र 30 गते राम्रा गतेहरू हुन् भने यी मध्येमा पनि 12, 19 र 26 गतेहरू बढी मात्रामा राम्रा हुन्। यी गतेहरूमा विशेष काम गर्नुभयो भने बढी राम्रो हुन्छ। सँगसँगै नराम्रा गतेहरूमा 4, 13, 14, 22, 23 र 24 गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा तपाईँका लागि 14 गते विशेष नराम्रो गते हो, सावधान हुनुहोला। कर्कट राशिका लागि 2077 सालको असोज महिना 65% राम्रो र मात्रै 35% नराम्रो रहेको छ। सूर्य ग्रहले राम्रो फल दिएका कारणले गर्दा कर्कट राशिका लागि आइतबारको दिनमा बढी फलिफापपूर्ण रहने कुरा हामीले बतायौँ। सँगसँगै मङ्गलबार मध्यम किसिमको छ, रातो चिजको प्रयोग कमभन्दा कम प्रयोग गर्नु होला। आइतबारको दिनमा बढी मात्रामा रातो चिजको प्रयोग खाने लाउने प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। सँगसँगै बुधबारको दिनमा बोट बिरुवाको काम कारबाही सेवा सुश्रुवा गर्नुभयो भने केही हदसम्म राम्रो हुन्छ। कृषि अनुसन्धान क्षेत्रमा पनि तपाईँका लागि राम्रो छ भने बृहस्पतिको दिनमा तपाईँलाई राम्रो छैन। बिहिबारको दिन सावधान हुनुहोला। पहेँलो चिजको प्रयोग लाउने खाने प्रयोग कम गर्नुहोला। शिक्षा क्षेत्रमा अनुसन्धानको क्षेत्रमा त्यति राम्रो छैन। सँगसँगै शुक्र ग्रह स्थान परिवर्तन गरेर पनि तपाईँलाई राम्रो अवस्था बनाउँदैछ। शुक्र ग्रहले तपाईँका लागि कर्कट राशिका लागि सुखम धन प्राप्ति बताउँछ 11 गतेदेखि र 10 गतेसम्म चाहिँ सुखम शत्रुनाश भन्दैछ। सुख पनि हुन्छ अरे, शत्रुको नाश पनि हुन्छ अरे, कति राम्रो कुरा बताएको छ। सँगसँगै शनि ग्रह तपाईँका लागि राम्रो रहेको छ। शनिबारको दिनमा रातो चिज, शनिबारको दिनमा कालो चिजको प्रयोग अधिक मात्रामा गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। सँगसँगै शनिबारको दिनमा धातुको प्रयोग गर्नुभयो, धातुको व्यापार व्यवसाय गर्नुभयो अधिक मात्रामा राम्रो हुन्छ। र सँगसँगै धातुको काम गर्नुहुन्छ, हार्डवेयरको पसल छ, मूर्ति बनाउने, गहना बनाउने, कम्प्युटर, टेलिभिजन, आइटी, इन्फर्मेसन टेक्नोलोजी, इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ, तपाईँका लागि विशेष राम्रो रहेको छ यो महिना। सँगसँगै राहु ग्रह त्यति राम्रो छैन तपाईँका लागि, यस अर्थमा केही सावधान हुनुहोला। केतु ग्रह राम्रो रहेको छ, सन्ध्याकालीन काममा, सोचमा, योजना बनाउने क्रममा राम्रो हुन्छ भने नराम्रो नहोस् हुनका लागि तपाईँले विशेष काम गर्नुपर्ने कुरा के रहेको छ भने बृहस्पतिको मन्त्र पढ्नुहोला। ओम ब्रह्म बृहस्पतये नमः, यो मन्त्रको उच्चारण तपाईँका लागि राम्रो हुन्छ भने राम्रो होस्, थप अवसरहरू प्राप्त हुन् भन्नका लागि तपाईँले सन्तोषी मातालाई हे भगवान्, हे माता राम्रो होस् भनेर पुकार गर्नुभयो भने राम्रो हुन्छ। यो कुराकानी रहेको छ भने क्षेत्रगत हिसाबले हेर्ने हो भने कर्कट राशिका लागि कफ हुन्छ नि, घाँटीमा केही कुरा जमे जस्तो अवस्था हुनसक्छ, यसले अलिकति बिगार गर्न सक्छ। यो कुरालाई केही सावधानीपूर्वक अपनाइदिनु होला। तातो पानी खाने ओर्ने गर्नुभयो भने राम्रो हुन्छ, यो कुराकानी रहेको छ भने। अनि सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने समान पुस्तामा राम्रो हुन्छ अरे, तल अनि माथि, तल्लो पुस्ता वा मास्तिरको पुस्तामा त्यति राम्रो हुँदैन कि भन्ने सङ्केत गर्दैछ। यो कुरा विचार गर्नुहोला। दाम्पत्य जीवन अनि प्रेम प्रसङ्गमा राम्रो स्थिति रहेको छ अरे, सुमधुर सम्बन्ध रहन्छ अरे तपाईँका लागि यो महिना। अनि सँगसँगै यात्रा गर्ने क्रममा छोटो छोटो किसिमको यात्रा हुन्छ अरे, स्वास्थ्यका दृष्टिकोणले पनि यात्रा हुन्छ अरे, कहीँ स्वास्थ्य उपचारका लागि यात्रामा जानुपर्ने अवस्था रहन सक्छ। शिक्षामा सहयोग मिल्छ, अरूले सहयोग गर्छन्। आफ्नो राम्रो हुने र नराम्रो हुने छुट्टै कुरा हो, तर अरूले सहयोग गर्न सक्छन्, सहयोग गर्ने अवस्थाको रहेको छ भने सँगसँगै प्रयास गर्ने कुरामा तपाईँले राशि मिल्नेसँग तपाईँले प्रयास गर्नुभयो भने राम्रो हुन्छ। सधैँ मिल्ने साथीहरूसँग अथवा तपाईँले विशेष गरेर मितहरूसँग, हितैषी व्यक्तिहरूसँग सरसहयोग लिनुभयो भने राम्रो हुन्छ, यसरी बताउँछ भने। सँगसँगै तपाईँका लागि उपाय गर्ने क्रममा साना व्यक्तिहरू, साना केटाकेटीहरूलाई खुसी बनाएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने भाग्य चम्काउनका लागि तपाईँले यात्राको दिशा विचार गरेर यात्रामा निस्कनुभयो भने भाग्य चम्कन्छ अरे। यात्राको दिशा हामीले हरेक दिनको दैनिक राशिफलमा हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ अनि भाग्य चम्काउन सक्नुहुन्छ। यो कुराकानी रहेको छ तपाईँका लागि।
अब हामी सुरुवात गर्छौँ सिंह राशिको 2077 सालको असोज महिनाको मासिक राशिफल। सिंह राशि। सिंह राशिका लागि 2077 सालका असोज महिनाका राम्रा गतेहरू मध्येमा 1, 2, 4, 5, 11, 12, 14, 20, 22, 23, 27, 28, 29 र 30 गते रहेका छन् भने सँगसँगै यी मध्येमा पनि राम्रा गतेहरू 4 र 11 गते धेरै राम्रा गतेहरू हुन्। विशेष काम गर्नुपर्ने छ भने यही गतेमा पारेर गर्नुभयो भने अझ बढी राम्रो हुन्छ। सँगसँगै नराम्रा गतेहरूमा 6, 7, 15, 16 र 26 गते मात्रै हुन् र यी मध्येमा नराम्रो गते छैन। सिंह राशिका लागि धेरै नराम्रो गते छैन र यस अर्थमा तपाईँका लागि 90% राम्रो महिना रहेको छ। सिंह राशिका लागि विशेष राम्रो महिना रहेको छ। मात्र सूर्य ग्रह अलिकति नराम्रो रहेको छ तपाईँका लागि। जागिरमा रातो चिजको प्रयोग गर्ने क्रममा आइतबारको दिनमा नयाँ कामहरू ठुला कामहरू नगर्नुहोला। सँगसँगै यो कुरा कसरी पनि विचार गर्नुपर्छ भने सूर्य ग्रहले तपाईँका लागि द्वितीय स्थानमा बसेर हानि भयम भन्दैछ। यो एउटा कुरा नराम्रो भयो भने मङ्गल ग्रह पनि त्यति राम्रो बताएको छैन तपाईँका लागि। आइतबारको दिनमा र मङ्गलबारको दिनमा रातो रङको कमभन्दा कम प्रयोग गर्नुहोला। बुधबार मध्यम रहेको छ। हरियो परियोको काममा मध्यम रहेको छ बुध ग्रह। बृहस्पति ठिक रहेको छ। शिक्षा क्षेत्रमा राम्रो प्रगति उन्नति गर्न सक्नुहुन्छ। शुक्र ग्रहले स्थान परिवर्तन गरेर पनि तपाईँका लागि राम्रो बताएको छ। शुक्र ग्रहले 10 गतेसम्म धनादि लाभ भन्दैछ। राम्रो कुराकानी गरेको छ भने 11 गतेदेखि सुखम शत्रुनाश भन्दैछ। सुख पनि दिँदैछ, शत्रुनाश पनि गर्दैछ। यस अर्थमा शुक्रले धेरै राम्रो गरेको छ। तपाईँका लागि प्रयास गर्नुहोला। शुक्रबार पारेर प्रयास गर्नुहोला, अझ बढी राम्रो हुन्छ। सेतो रङको प्रयोग गर्नु शुक्रबारको दिनमा, सेतो खानेकुरा खानु शुक्रबारको दिनमा अझ बढी राम्रो हुन्छ तपाईँका लागि। शनिबार अलिक बढी सावधान हुनुहोला। कालो रङ कमभन्दा कम प्रयोग गर्नुहोला। नयाँ काम ठुला कामहरू शनिबार नपार्नुहोला। राहु ग्रह पनि त्यति राम्रो छैन। दलाली कामहरूमा सन्ध्याको काममा पनि अलिकति सावधान हुनुहोला। सँगसँगै नराम्रो नहोस् हुनका लागि तपाईँले शनिको मन्त्र पढ्नुहोला। ओम सम शनिश्चराय नमः यो मन्त्र पढ्नुहोला र थप अवसर प्राप्त हुन् भन्नका लागि तपाईँले बगलामुखीलाई सम्झनुहोला। ओम बगलामुखी देव्यै नमः भनेर भन्नुभयो भने थप अवसरहरू प्राप्त हुन्छन् तपाईँका लागि। भाग्य चम्काउनका लागि यो कुराकानी रहेको छ। सँगसँगै तपाईँका लागि अन्य क्षेत्रगत हिसाबले हेर्ने हो भने तपाईँका लागि पित्त पाचन प्रक्रियासँग सन्दर्भ जोडेर स्वास्थ्य बिग्रन्छ कि भन्ने सङ्केत गर्दछ। त्यसमा अलिकति बढी सजगता अपनाउनु होला। तपाईँले त्यति गर्नुभयो भने राम्रो हुन्छ भने। अनि सँगसँगै यो सुधार गर्नका लागि तपाईँले प्रयास गर्ने कुरामा चाहिँ बिहानको खाना सकिएपछि कि त फलफुलको रस कि त मोही खानुभयो, दही खानुभयो भने तपाईँको स्वास्थ्य राम्रो हुन्छ अरे। राति दही मोही नखानु होला। कफको समस्या भयो भने त्यसले अर्को समस्या गर्न सक्छ। यो कुरा विचार गर्नुहोला। र सम्बन्धका दृष्टिकोणले आमासँग विशेष राम्रो सम्बन्ध रहन्छ तपाईँका लागि। अनि सँगसँगै बुवासँग ठिकठिकैको सम्बन्ध रहन्छ भने सँगसँगै सपार्ने कुरामा दाम्पत्य जीवनको सपार्ने कुरामा अत्यन्त सजगताका साथमा जुक्ति बुद्धि लगाएर सपार्ने प्रयास गर्नुहोला। वर्षौँदेखि बिग्रिएको सम्बन्ध तपाईँको दाम्पत्य जीवनको सम्बन्ध होस् वा प्रेम प्रसङ्ग सम्बन्ध होस् यो महिना सप्रनेवाला छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै यात्राका क्रममा तपाईँको कामका सन्दर्भमा यात्रा हुनसक्छ। यो महिना कामै काम हुन्छ, यात्रा हुन्छ यसरी बताएको छ भने सँगसँगै तपाईँलाई शिक्षाका क्षेत्रमा तपाईँलाई मन लाग्नेछ। पढौँ लाग्नेछ। अगाडि बढ्न मन लाग्नेछ। नयाँ कुराहरू सिकौँ जस्तो लाग्नेछ। यो कुरा रहेको छ भने प्रयास गर्ने कुरामा तपाईँले आफूसँग मिल्ने साथीको विषय विज्ञको सहयोग लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यो कुरा रहेको छ भने अलिकति सावधान रहने कुरामा चाहिँ तपाईँले बिर्सिने हो कि भन्ने सङ्केत गर्दैछ। ला मैले त बिर्सेछु भन्नुपर्ने स्थिति आउन सक्छ अरे। यो कुरा विचार गर्नुहोला। र सँगसँगै तपाईँका लागि भाग्य चम्काउनका लागि 2077 सालको असोज महिनामा यात्राको दिशा विचार गर्नुहोला। कुन दिशाबाट यात्रामा निस्कनु भयो भने भाग्य चम्कन्छ यो कुरा विचार गर्नुभयो भने तपाईँका लागि धेरै राम्रो हुन्छ। यो कुरा हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हरेक दिनको दैनिक राशिफलमा राख्ने गरेका छौँ। त्यो विचार गरेर अनि यात्रामा जानुभयो भने राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ 2077 सालको कन्या राशिको मासिक राशिफल असोज महिनाका लागि।
कन्या राशि कन्या राशिका लागि राम्रा गतेहरूमा 2, 5, 6, 7, 15, 14, 16, 23, 25, 26, 29 अनि 30 गतेहरू राम्रा गतेहरू हुन्। ती मध्येमा पनि 14 गते र 7 गते धेरै राम्रा गतेहरू हुन्। ती गते पारेर तपाईँले नयाँ कामहरू गर्नुभयो भने अझ बढी विशेष फलिफापपूर्ण रहन्छ, विशेष राम्रो रहन्छ, यसरी बताएको छ। सँगसँगै नराम्रा गतेहरूमा चाहिँ तपाईँका लागि 1 गते, 8 गते, 9 गते, 17 गते, 18 गते, 19 गते अनि 27 गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा तपाईँका लागि 17 गते विशेष सावधान रहनुहोला। 17 गतेको दिनमा कुनै दुर्घटनाहरू हुनसक्छ, यो कुरा विशेष विचार गर्नुहोला। सँगसँगै तपाईँका लागि सूर्य ग्रह राम्रो छैन। लग्नमा बसेर स्थान नाश पन्था भन्दैछ। स्थान नाश गर्छ अरे, व्यर्थको यात्रा गराउन सक्छ अरे यसले, यो कुरा रहेको छ भने मङ्गलबारको दिनमा र आइतबारको दिनमा सावधानीपूर्वक रातो रङको कमभन्दा कम प्रयोग गर्नुहोला। नयाँ काम, ठुलो काम, जोखिम बोल्ने काम गर्दै नगर्नुहोला यी 2वटा बारमा। क्षेत्रगत हिसाबले हेर्ने हो भने जागिरका काममा, अन्न अनाजको काममा, पशुपक्षीको काममा, मासु उत्पादनसँग सन्दर्भ जोडेको काममा त्यति राम्रो बताएको छैन। जग्गा जमिनको काममा पनि त्यति राम्रो बताएको छैन। बुधबार राम्रो ठिकै रहेको छ। कृषि अन्न अनाजमा राम्रो छ। सँगसँगै बृहस्पतिबार त्यति राम्रो छैन तपाईँका लागि। हरियो रङको, पहेँलो रङको प्रयोग कम गर्नुहोला बुधबार अनि बिहिबारको दिनमा। नयाँ कामहरू नगर्नुहोला यी दिनमा। शुक्र मध्यम किसिमको अवस्थाको रहेको छ भने शनि नराम्रो रहेको छ। विशेष सावधानीपूर्वक विचार गर्नुहोला। र राहु मध्यम रहेको छ, केतु नराम्रो रहेको छ। यस अर्थमा कालो चिजको प्रयोग कम गर्नुहोला। रातिको यात्राको काम कम गर्नुहोला। धातुको प्रयोगको काम कम गर्नुहोला। अरू मान्छेलाई सरसापट दिने ओर्ने काम कम गर्नुहोला, यो कुरा रहेको छ। बुधले केही आशा देखाएको छ। बुधबारको दिनमा केही आशा देखाएका कारणले गर्दा नयाँ कामहरू गर्नु पर्यो भने बुधबारको पनि मध्याह्नभन्दा अगाडिको समय पारेर काम गर्नुभयो भने राम्रो हुन्छ, यो कुरा रहेको छ भने यस अर्थमा तपाईँलाई समग्रमा 50% राम्रो, 50% नराम्रो रहेको छ यो महिनामा। र सँगसँगै तपाईँले नराम्रो नहोस् हुनका लागि मङ्गलको मन्त्र ओम अम अङ्गारकाय नमः, यो मन्त्रको उच्चारण तपाईँका लागि राम्रो हुन्छ भने थप अवसर प्राप्त गर्नका लागि तपाईँले विशेष गरेर कृष्ण भगवान सम्झनुहोला। हे भगवान राम्रो होस् भन्नुहोला। युक्तिपूर्ण तरिकाले काम गर्न सक्नुहुनेछ। सँगसँगै क्षेत्रगत हिसाबले हेर्ने हो भने तपाईँका लागि कुरा के रहेको छ भने यो बात हुन्छ नि, कम्मरभन्दा मुनिको भागमा दुख्ने, पोल्ने, कटकट खाने यस्तो किसिमको अवस्था रहन्छ स्वास्थ्यमा। यो कुरालाई विशेष विचार पुर्याउनु होला र यसका लागि तपाईँले कसरत गर्नुहोला, मालिस गर्नुहोला। यसले तपाईँलाई राम्रो गर्छ भने सम्बन्धका दृष्टिकोणले बुवासँग अत्यन्त राम्रो सम्बन्ध रहन्छ। अरूसँग ठिकै किसिमको सम्बन्ध रहन्छ। प्रेम वा दाम्पत्य जीवनका लागि तपाईँका लागि समस्याग्रस्त अवस्था रहेको छ। त्यसै के भएर बिग्रन्छ, सपार्न खोजो बिग्रन्छ, फेरि सपार्न खोजो बिग्रन्छ, यो कुराकानी रहेको छ। यसमा सावधानीपूर्वक काममा अगाडि बढ्नुहोला सम्बन्धका दृष्टिकोणले। र यात्राका लागि चाहिँ अरूका लागि यात्रा गर्नुपर्ने हुन्छ अरे, अर्कैको कामका लागि यात्रा गर्नुपर्ने हुन्छ अरे यो महिनामा। सँगसँगै शिक्षाका क्रममा त्यसै मन मरेर आउँछ अरे, पढ्नै मन लाग्दैन अरे, अगाडि बढ्नै मन लाग्दैन अरे, यो किसिमको कुरा रहेको छ भने सँगसँगै तपाईँका लागि प्रयास गर्ने कुरामा अनुसन्धानात्मक काममा प्रयास गर्नु अरे, धैर्य साथ काम गर्नु अरे, यस कुराले तपाईँलाई विशेष राम्रो गर्छ भनेर बताएको छ भने सावधान रहनुपर्ने कुरामा चाहिँ घमण्ड नगर्नु अरे। यो महिनामा यो मान्छे घमण्डी छ भनेर मान्छेले भन्न सक्लान्, यो कुरालाई विशेष विचार गर्दै अगाडि बढ्नु होला। सँगसँगै भाग्य चम्काउनका लागि साहित्यका कामहरू गर्नु अरे। आज के काम साहित जुरेको छ, भोलि के काम साहित जुरेको छ, यो हेरेर गर्नुभयो भने तपाईँका लागि भाग्य चम्कन्छ अरे। हामीले हरेक दिनको दैनिक राशिफलमा भाग्य चम्काउने कामहरू गरेका छौँ अथवा भाग्य चम्काउनका लागि साहित्यका कामहरू राखेका छौँ, त्यो हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर। यो कुराकानी रहेको छ तपाईँका लागि। अब हामी सुरुवात गर्छौँ 2077 सालको तुला राशिको मासिक राशिफल। तुला राशिका लागि 77 सालको असोज महिनामा राम्रा गतेहरू 4, 5, 6, 7, 9, 16, 18, 19, 25, 26, 27 र 28 गतेहरू रहेका छन् भने ती मध्येमा 16 गते धेरै राम्रो गते छ। सँगसँगै नराम्रा गतेहरूमा 3, 11, 12,
20, 21, 29 गतेहरू नराम्रा गतेहरू हुन्। ती मध्येमा 29 गते विशेष नराम्रो गते हो। विशेष सावधान हुनुहोला, यसले तपाईँलाई कुनै दुर्घटनाको सम्भावना बनाउँछ, याद गर्नुहोला। सँगसँगै ग्रहहरू मध्येमा यी अवस्थाले गर्दा 80% ग्रह तपाईँका लागि राम्रो र मात्रै 20% नराम्रो तुला राशिका लागि। सँगसँगै सूर्य ग्रह त्यति राम्रो छैन। सूर्य ग्रहले तपाईँका लागि व्यय भन्ने कोठामा बसेर द्रव्यनाश पीडा भन्दैछ, यसले पीडा दिन्छ अरे। जागिरका क्रममा, रोजगारीका क्रममा, पदोन्नतिका क्रममा, मेन पावरका काममा तपाईँलाई पीडा दिन्छ, अब यसरी बताएको छ। मङ्गल ग्रह राम्रो छ तपाईँका लागि। पृथ्वी, सिधा पृथ्वी तत्त्व, जग्गा जमिन ढुङ्गा माटो गिटीको काममा राम्रो छ भने आइतबारको दिनमा रातो रङको कमभन्दा कम प्रयोग गर्नु, मङ्गलबारको दिनमा बढी प्रयोग गर्नु, खानु लगाउनु यो राम्रो हुन्छ। बुधबारको दिन त्यति राम्रो छैन तपाईँका लागि। हरियो रङको प्रयोग कमभन्दा कम प्रयोग गर्नुहोला। स्थान परिवर्तन गरेर पनि बुधले त्यति राम्रो गरेको छैन। 4 गतेसम्म बुध ग्रह शोक धननाश भन्दैछ भने फेरि 5 गतेदेखि बुध ग्रहले दुःख धनादि गमनम भन्छ। त्यति राम्रो कुरा गरेन, दुःख पनि हुन्छ अरे। दुःख भएपछि धन आएर मात्रै त काम दिएन। त्यस अर्थमा कमभन्दा कम सजगता अपनाउँदै काम गर्नु, नयाँ काम गर्नु, ठुलो काम गर्नु, यसरी बताउँछ भने बिहिबारको दिन त्यति राम्रो छैन। तपाईँले नयाँ काम गर्न ओर्न, पहिलो चिजको प्रयोग गर्न, खान लाउन त्यति राम्रो छैन। बिहिबारको दिनमा यो कुरा विचार गर्नु होला। सँगसँगै शुक्रबारको दिन मध्यम मध्यम रहेको छ। सुरुमा राम्रो, केही पछि अलि नराम्रो छ भने शनिबार तपाईँका लागि राम्रो छ। राम्रो दिनमा कालो रङको प्रयोग गर्नु, शनिबारको दिनमा नयाँ काम गर्नु तपाईँका लागि राम्रो हुन्छ भने राहु र केतु ग्रहले तपाईँका लागि त्यति राम्रो बताएको छैन। दलाली जस्तो कामहरू, एजेन्ट जस्तो कामहरू, अनि सँगसँगै कमिसन बेसमा गरिने कामहरू, सन्ध्याकालीन कामहरू, रात्रिकालीन कामहरू त्यति राम्रा हुँदैनन्। यस अर्थमा यी समयमा विशेष सावधान हुनुहोला। नराम्रो नहोस् हुनका लागि राहुको मन्त्र पढ्नुहोला। ओम राङ राहवे नमः, यो मन्त्रको उच्चारण थप अवसर प्राप्त होस् भन्नका लागि हनुमानलाई सम्झिनुहोला। हे हनुमान, मलाई अवसर प्राप्त गराइदिनु होला भनेर सम्झिनु होला, राम्रो हुन्छ। सँगसँगै क्षेत्रगत हिसाबले हेर्ने हो भने कुन क्षेत्रमा कस्तो रहेको छ भनेर हेर्ने हो भने स्वास्थ्यका दृष्टिकोणले आँटै आउँदैन, त्यसै डर लागेर आउँछ। यो कुरा विचार गर्नुहोला। डरबाट हट्नका लागि प्रयास गर्नुहोला। सँगसँगै उपाय गर्ने क्रममा चाहिँ तपाईँका लागि बेलुका सुत्ने बेलामा दुध खाएर सुत्नुभयो भने तपाईँका लागि केही हदसम्म स्वास्थ्यमा राम्रो अवस्था आउँछ भनेर बताउँछ। सँगसँगै सम्बन्धका दृष्टिकोणले दाजुभाइ दिदीबहिनीसँग अत्यन्त राम्रो छ। खुब धेरै सहयोग गर्छन् तिनले तपाईँलाई, र सोध्दै काम गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। अनि सँगसँगै प्रेम र दाम्पत्य जीवनको सम्बन्धलाई हेर्ने हो भने अलिक कटुतापूर्ण समय रहन्छ अरे, अलिक कसो नराम्रो बनाउँछ अरे। यो कुरा विचार गर्नुहोला। यात्राका क्रममा रमाइलो किसिमको यात्रा हुन्छ अरे तपाईँको यो महिनामा। अनि सँगसँगै शिक्षा मध्यम किसिमको छ। आधिकारिक शिक्षा मध्यम फलदायी छ भने सँगसँगै तपाईँका लागि प्रयास गर्ने काममा तपाईँका लागि विकल्पको खोजी गर्नुहोला। यसले भएन भने म यो काममा लाग्छु, यताबाट म फलिफाप लिन्छु भनेर विकल्पको खोजी गर्नुभयो भने राम्रो हुन्छ अरे। अनि साहित्य चुराउन वा भाग्य चम्काउन तपाईँले राहुकालको विचार गर्नुहोला। यो समयमा काम गर्नु हुँदैन। हामीले हरेक दिनको दैनिक राशिफलमा राहुकाल प्रस्तुत गर्ने गरेका छौँ। हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ, अनि अगाडि बढ्न सक्नुहुन्छ। राहुकाल हेर्नका लागि हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। यति कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्छौँ वृश्चिक राशिको 2077 सालको असोज महिनाको मासिक राशिफल। वृश्चिक राशिका लागि राम्रा गतेहरूमा 1, 3, 6, 7, 8, 10, 12, 18, 19, 20, 21, 27, 28 र 29 गतेहरू राम्रा गतेहरू हुन्। ती मध्येमा पनि 6 गते, 20 गते र 27 गते झन् धेरै राम्रा गतेहरू हुन्। अत्यन्त राम्रा गतेहरू हुन्। तपाईँले प्रयास गर्दा राम्रो हुन्छ। सँगसँगै नराम्रा गतेहरूमा चाहिँ तपाईँका लागि 4, 5, 14, 22, 23 र 24 गतेहरू नराम्रा गतेहरू हुन्। ती मध्येमा पनि 23 गते विशेष सावधान हुनुहोला। तपाईँले त्यो दिनमा दुर्घटनाहरू पर्न सकिन्छ, विशेष जोगिनुहोला। सँगसँगै यस अर्थमा तपाईँका लागि 80% राम्रो महिना रहेको छ, मात्रै 20% नराम्रो रहेको छ। अब सूर्य ग्रहले तपाईँलाई विशेष फलिफाप दिँदैछ। यो महिनामा तपाईँका लागि सूर्य ग्रह आय भन्ने कोठामा 11औं कोठामा पुगेर वित्ता सुखम भन्दैछ भने तपाईँका लागि
आइतबारको दिनमा रातो रङको प्रयोग गर्नुभयो, खानुभयो, लाउनुभयो भने भाग्य चम्कन्छ यो कुरा रहेको छ भने मङ्गलबारको दिनमा तपाईँले अलिकति बढी सावधान हुनुहोला, रातो रङको कमभन्दा कम प्रयोग गर्नुहोला। सँगसँगै पृथ्वी तत्त्वको काम, जग्गा जमिनको काममा फलिफाप हुँदैन, हानि नोक्सानी हुन्छ भनेर बताउँछ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै बुधबारको दिनमा राम्रो अवस्था रहेको छ, हरियो चिजको बढीभन्दा बढी प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। बृहस्पति ग्रह पनि तपाईँलाई राम्रो रहेको छ यो महिनामा, पहेँलो चिजको प्रयोग बिहीबारको दिनमा बढी मात्रामा गर्नुभयो भने शिक्षा क्षेत्रमा, बोल्ने क्षेत्रमा राम्रो हुन्छ भने शुक्र ग्रह स्थान परिवर्तन गरेर पनि राम्रो बनाउँदैछ तपाईँका लागि, यो कुरा रहेको छ। शुक्र ग्रहले 10 गतेसम्म तपाईँलाई सुखम लाभ भन्दैछ भने 11 गतेदेखि स्थान परिवर्तन गरेर 10औं स्थानमा जाने भएर धर्म लाभ भयम भन्दैछ। धर्म पनि दिन्छ अरे, लाभ पनि दिन्छ अरे, यो कुरा रहेको छ। अलिअलि डर पनि हुन्छ, त्यो पनि डराउनु पनि पर्छ कतिपय कुरामा, तर शुक्र ग्रह धेरै राम्रो छ। शुक्रबार पारेर काम गर्नुभयो भने तपाईँका लागि असोज महिनामा धेरै राम्रो हुनेवाला छ, यो कुरा रहेको छ। सँगसँगै शनि ग्रह त्यति राम्रो छैन, शनिबार जोगिनु होला, सावधान हुनुहोला, नयाँ काम, ठुलो काम, जोखिम बोल्ने काम नगर्नु होला, यो कुरा रहेको छ भने राहु र केतुले सन्ध्याकालमा रातिको काममा तपाईँलाई त्यति राम्रो बताइरहेको छैन, यो कुरा विचार गर्दै अगाडि बढ्नु होला। नराम्रो नहोस् हुनका लागि तपाईँले शनिको मन्त्र पढ्नु होला, ओम सम शनिश्चराय नमः, ओम सम शनै नमः, यो मन्त्र पढ्दा हुन्छ भने थप अवसर प्राप्त होस् भनेर इन्द्रदेवलाई सम्झिनु होला। हो इन्द्रदेव राम्रो गर्नुहोस् भनेर सम्झिनु भयो भने राम्रो हुन्छ भने सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने रगतसँग सम्बन्धित समस्या हुन सक्छ तपाईँका लागि, यो कुरा विचार गर्नुहोला। र खानपानमा रातो चिजहरूको खाने गर्नुभयो भने राम्रो हुन्छ भने तितो खानेकुराहरू पनि कहिलेकाहीँ खानुभयो भने रगत शुद्धिकरणको काममा राम्रो गर्छ, यसरी बताएको छ। सँगसँगै सम्बन्धका दृष्टिकोणले मामा माइजूहरूसँग विशेष राम्रो हुन्छ, सल्लाह लिनुहोला। राम्रो अवस्था रहेको छ भने प्रेम वा दाम्पत्य जीवनमा अलिकति दुःखदायी अवस्था रहन्छ, बिछोडको सम्भावना राख्छ कि भन्ने सङ्केत गर्दैछ, यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै यात्राका क्रममा चाहिँ ऐतिहासिक यात्रा हुन्छ अरे तपाईँको यो महिनामा, नयाँ ठाउँको यात्रा हुन्छ अरे, यो कुरा रहेको छ भने शिक्षा त्यसै निरर्थक हुन्छ, पढ्न चाहिँ पढिन्छ तर निरर्थक हुन्छ, यो व्यक्तिपरक कुराकानी हो भने सँगसँगै प्रयास गर्ने कुरामा, नयाँ खोज गर्ने, अनुसन्धान गर्ने कुरामा तपाईँले विशेष प्रयास गर्नुहोला। सावधान रहने कुरामा अपरिचित व्यक्तिहरूले तपाईँलाई फसाउन सक्छन् यो महिनामा, यो कुरा विशेष विचार गर्नुहोला। अनि सँगसँगै उपाय गर्ने क्रममा साना केटाकेटीलाई खुसी बनाएर अगाडि बढ्नुभयो भने तपाईँका लागि राम्रो रहन्छ यो महिना। सँगसँगै भाग्य चम्काउनका लागि शुभ बेला विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँको भाग्य चम्कन्छ। भाग्य चम्काउनका लागि हाम्रो दैनिक राशिफलमा, हरेक दिनको दैनिक राशिफलमा शुभ बेला विचार गरेका छौँ, हेर्न सक्नुहुन्छ तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा। यति कुराकानी जोड्यौँ हामीले वृश्चिक राशिका लागि। अब हामी सुरुवात गर्छौँ धनु राशिको 2077 सालको असोज महिना कस्तो रहन्छ। धनु राशिका लागि राम्रा गतेहरूमा 3, 4, 5, 8, 10, 11, 12, 14, 20, 21, 22, 24 र 29 गते राम्रा गतेहरू रहेका छन् भने तीमध्येमा 8, 22 र 29 गते धेरै राम्रा गतेहरू हुन्। यी गतेहरूमा तपाईँले विशेष प्रयास गर्नुभयो भने विशेष राम्रो हुनेवाला छ तपाईँका लागि। नराम्रा गतेहरूमा अलिकति सावधान रहनुपर्ने गतेहरूमा 6, 7, 16, 25 र 26 गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा पनि तपाईँको 16 गते अलि बढी सावधान हुनुहोला, तपाईँका लागि केही दुर्घटनाहरू हुनसक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। यो कुरा रहेको छ भने समग्रमा तपाईँका लागि 85% 2077 सालको असोज महिना राम्रो रहेको छ, मात्रै 15% नराम्रो रहेको छ। के कुरा रहेको छ यहाँ विचार गरौँ। सूर्य ग्रहले तपाईँका लागि सौख्यम काम सिद्धि भन्दैछ, काममा सिद्धि हुन्छ अरे, सुख हुन्छ अरे। आइतबारको दिनमा नयाँ प्रयासहरू गर्नु अरे, तपाईँका लागि राम्रो हुन्छ अरे। रातो कपडा लगाउने, रातो चिज खाने गर्नु अरे, राम्रो हुन्छ अरे। मङ्गलबारको दिनमा अलिकति बढी सावधान हुनुहोला। मङ्गलबारको दिनमा सिधा पृथ्वी तत्त्वको काम वा जग्गा जमिनको काममा अलिकति त्यसै बेमेल स्थिति हुन्छ, मिल्दैन, पुरै मिल्दैन, यो कुरा विचार गर्नुहोला। रातो चिजको प्रयोग कमभन्दा कम गर्नुहोला। बुधबारको दिनमा राम्रो रहेको छ तपाईँका लागि। बोट बिरुवाको काम, अन्न अनाजको काम, कृषिसँग सन्दर्भ जोडेको काम राम्रो हुन्छ। बृहस्पतिबारको दिनमा अलिकति बढी सावधान हुनुहोला। पहेँलो रङको कमभन्दा कम प्रयोग गर्नुहोला बिहीबारको दिनमा।
सँगसँगै शुक्र मध्यम मध्यम किसिमको रहेको छ शुक्रबारको दिनमा र शनिबारको दिनमा तपाईँले कालो रङको प्रयोग कमभन्दा कम गर्नुहोला। राहु र केतु ग्रहहरू मध्यम रहेका छन्। राति अँध्यारोमा कम काम गर्नुहोला। तपाईँका लागि बुध ग्रह र सूर्य ग्रह विशेष राम्रो भएका कारणले गर्दा यी दुईवटा दिनमा पदोन्नति गर्नुपर्नेछ, कसैलाई केही भन्नुपर्नेछ वा रुपैयाँ पैसा सरसापट लिनुपर्नेछ भने यी दुईवटा दिनमा गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। नराम्रो नहोस् भन्नका लागि तपाईँले बृहस्पतिको मन्त्र पढ्नुहोला। ओम ब्रह्म बृहस्पतये नमः। यो मन्त्रको उच्चारण तपाईँका लागि राम्रो हुन्छ भन्ने थप अवसर प्राप्त होस् भन्नका लागि भगवानलाई सम्झिनुहोला। छिन्नमस्ता देवीलाई हे भगवान राम्रो होस् भनेर छिन्नमस्ता देवीलाई सम्झिनुभयो भने राम्रो हुन्छ भने सँगसँगै तपाईँका लागि क्षेत्रगत हिसाबले व्यक्तिगत हिसाबले हेर्ने हो भने तपाईँका लागि दिमागमा स्वास्थ्यका दृष्टिकोणले दिमागमा अलिकति असर हुन्छ, त्यसै पीडा हुन्छ, बिर्सिने हुनसक्छ भनेर बताएको छ। यो कुरा विचार गर्नुहोला। अनि तपाईँका लागि यो राम्रो गर्नका लागि चाहिँ यो ओखर खाने गर्नुभयो, अलिअलि ओखर खाने गर्नुभयो, पहेँलो चिजहरू खानुभयो वा यो मह खाने गर्नुभयो भने राम्रो हुन्छ भने सम्बन्धका दृष्टिकोणले तपाईँका लागि सानीमा ठुलेमा फुपू हुन्छ नि माथिल्लो पुस्ताका आमाहरूसँग सम्बन्ध राम्रो हुन्छ। उहाँहरूसँग सम्बन्ध अगाडि बढाएर सरसल्लाह लिएर काम गर्नुभयो भने राम्रो हुन्छ। अरे प्रेम प्रसङ्गमा कसो वाद विवादको सम्भावना लाग्छ यो कुरा रहेको छ भने यात्राका क्रममा तपाईँको पहाडी क्षेत्रको यात्रा हुनसक्छ भनेर यसरी बताएको छ भने प्रयास गर्ने क्रममा तपाईँका लागि अनुसन्धानात्मक काममा प्रयास गर्नु अरे राम्रो हुन्छ अरे तपाईँका लागि। सँगसँगै सावधान हुनुपर्ने कुरामा चाहिँ बोल्दा अलिकति सावधान हुनु होला। त्यसै अनर्गल कुराहरू हुन जान्छन् कि मान्छेहरूले त्यसै उडाउँछन् कि भन्ने सङ्केत गर्दैछ। अनि उपाय गर्ने क्रममा तपाईँले मठ मन्दिरको परिक्रमा गर्नु अरे धेरै राम्रो हुन्छ अरे। सँगसँगै तपाईँले राम्रो होस् हुनका लागि भाग्य चम्काउनका लागि दुध खाएर यात्रामा निस्कनुभयो काम गर्नुभयो भने राम्रो हुन्छ यसरी बताएको छ भने तपाईँका लागि दुध चाहिँ हामीले हरेक दिनको दैनिक राशिफलमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। अनि तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा हेर्नुभयो भने तपाईँलाई भाग्य चम्काउने विधि त्यहाँ हरेक दिनको दैनिक राशिफलमा आउँछ। दुध खाएर मात्रै यात्रामा निस्किनु भयो भने राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ मकर राशिको 2077 सालको असोज महिना कस्तो रहन्छ। मकर राशि राम्रा गतेहरूमा तपाईँका लागि 4, 5, 7, 10, 11, 12, 14, 15, 16, 20, 22, 23, 24, 25 र 26 गतेहरू राम्रा गतेहरू छन्। यी मध्येमा झन् धेरै राम्रो चाहिँ 10 गते 24 गते धेरै राम्रो रहेको छ भने नराम्रा गतेहरूमा तपाईँका लागि 1, 8, 9, 18, 19, 27 र 28 गतेहरू नराम्रा गतेहरू छन्। यी मध्येमा तपाईँका लागि 27 गते अलि बढी सावधान हुनुपर्ने दिन छ, दुर्घटनाहरूमा पर्न सकिन्छ। यस अर्थमा तपाईँका लागि 75% राम्रो महिना रहेको छ असोज महिना। सूर्य ग्रह त्यति राम्रो छैन तपाईँका लागि, आइतबारको दिनमा अलिकति बढी सावधान हुनुहोला। सँगसँगै सूर्य ग्रहले चाहिँ यो भाग्यस्थान 9औं स्थानमा गएर कान्ति क्षय पाप बुद्धि भन्दैछ, यस्तो गर्छ अरे। अनि तामाको काम, प्राइभेट वा सरकारी क्षेत्रको जागिरको काममा केही प्रयासहरू नगर्नु अरे, चुपा लागेर बस्नु अरे। अनि मङ्गलबार तपाईँका लागि राम्रो रहेको छ, जग्गा जमिनको काममा मङ्गलबार अगाडि बढ्नु अरे राम्रो रहेको छ। अनि पशु पक्षी पालनमा राम्रो रहेको छ। सँगसँगै रातो चिजको प्रयोग गर्ने क्रममा मङ्गलबार खाने लाउने प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने बुधबार मध्यम रहेको छ, हरियो परियो चिजको मध्यम प्रयोग हुन्छ, त्यो दिनमा गर्नुभयो भने ठिकै हुन्छ भने बृहस्पतिबार नराम्रो रहेको छ, पहेँलो चिजको कमभन्दा कम प्रयोग गर्नु होला। शुक्रबार पनि नराम्रो रहेको छ, सेतो चिजको कमभन्दा कम प्रयोग गर्नु होला। शनिबारको दिनमा त्यति राम्रो छैन, कालो चिजको कम प्रयोग गर्नु होला। राहु र केतु मध्यम रहेका छन्, राहुले धेरै राम्रो गर्छ, चिट्ठा पर्न सक्ने, आइतबारको दिनमा नयाँ काम बन्न सक्ने तपाईँका लागि राहुको मन्त्र पढ्नु होला। अनि सँगसँगै नराम्रो नहोस् हुनका लागि सूर्यको मन्त्र पढ्नु होला। ओम गणेश सूर्याय नमः भनेर थप अवसर प्राप्त गर्नका लागि बटुक भैरवलाई सम्झिनु होला। राहुले धेरै अवसर दिनेवाला छन् तपाईँलाई, बटुक भैरवलाई सम्झिनु भयो भने यो कुरा रहेको छ भने क्षेत्रगत हिसाबमा हेर्ने हो भने तपाईँका लागि विशेष गरेर स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने भुसुक्क बिर्सिने अवस्था रहन सक्छ, यो कुरा रहेको छ। सँगसँगै यौन र गुप्त रोग लाग्न सक्छ, यो कुरालाई विचार गर्नुहोला। यौनाङ्गको सरसफाइमा विशेष ध्यान दिनुहोला। सँगसँगै तपाईँका लागि नित्य शौच, हरेक दिनको शौच गर्ने क्रममा अलिक बढी सजगतापूर्ण अवस्थामा राख्नुहोला। अनि सँगसँगै सम्बन्धका दृष्टिकोणले कुटुम्बे रिसाइनु त्यति राम्रो हुँदैन।
कुटुम्बले किन नराम्रो कुराकानी गर्न सक्छन्। नजिकका व्यक्तिहरू बैरी हुन सक्छन् तपाईँका लागि, अलि टाढाका साथीहरू चाहिँ नजिकका जस्तो अनुभव हुनसक्छ यो महिनामा। सँगसँगै प्रेम वा दाम्पत्य जीवनमा मुद्दा मामिलाको अवस्था रहन सक्छ अरे महिनाको सुरुवात दिनमा, पछिल्लो दिनमा फेरि राम्रो हुनसक्छ भनेर यसरी बताएको छ तपाईँका लागि। सँगसँगै यात्रा गर्ने क्रममा सम्म स्थानको लामो किसिमको यात्रा हुन्छ अरे, रमाइलो किसिमको यात्रा हुन्छ अरे तपाईँका लागि। अनि सँगसँगै शिक्षाको क्षेत्रमा प्रशिक्षणहरू लिने अरे, नयाँ नयाँ कुराहरू सिक्ने अरे तपाईँका लागि राम्रो हुन्छ अरे। सँगसँगै तपाईँले प्रयास गर्ने कुरामा चाहिँ बिहानै गर्नु अरे, कुनै पनि योजनाहरू बनाउनुपर्छ भने बिहानै गर्नुभयो भने तपाईँका लागि राम्रो हुन्छ भनेर बताएको छ। यो कुरा विचार गर्नुहोला। सावधान हुने कुरामा यौनिकताका आधारमा अलिकति बढी सावधान हुनुहोला। बात चल्न सक्छ, त्यो मान्छे त त्यता सल्केछ नि, के हो त्यस्तो भन्न सक्छन् मान्छेले। यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै उपाय गर्ने क्रममा चाहिँ तपाईँले विशेष गरेर टीका प्रसादहरू हुन्छ नि, भगवानको टीका प्रसादहरू मन्त्र जपहरू गर्नुभयो भने राम्रो हुन्छ अरे। सँगसँगै तपाईँका लागि भाग्य चम्काउनका लागि यात्राको दिशा विचार गरेर यात्रामा जानुभयो भने राम्रो हुन्छ। हामीले हरेक दिनको दैनिक राशिफलमा यात्राको दिशा प्रयोग राख्ने गरेका छौँ। तुलसी गुरुको युट्युब च्यानलमा गएर हेर्नुभयो भने, हाम्रो युट्युब च्यानलमा गएर हेर्नुभयो भने यात्राको दिशा हेर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ 2077 सालको असोज महिनाको कुम्भ राशिको मासिक राशिफल। कुम्भ राशिका लागि 6 गते, 7 गते, 9 गते, 13 गते राम्रा गतेहरू हुन्। 14, 16, 17, 18, 19 पनि राम्रा हुन् भने 25, 26, 27, 28 पनि राम्रा गतेहरू हुन्। यी गतेहरू मध्येमा 17 गते झन् धेरै राम्रो गते हो। विशेष काम गर्नुपर्छ भने 17 गते पारेर गर्नुभयो भने असोज महिनामा अझ धेरै राम्रो हुन्छ तपाईँको। सँगसँगै नराम्रा गतेहरूमा 2, 11, 12, 20, 21, 29 र 30 गते नराम्रा छन्। यी मध्येमा तपाईँले 29 गते विशेष सावधान हुनुहोला, जोगिएर काम गर्नुहोला, विशेष दुर्घटनामा पर्न सकिन्छ यो कुरा रहेको छ। समग्रमा तपाईँका लागि 75% राम्रो, मात्रै 25% नराम्रो महिना रहेको छ। अब कुरालाई अगाडि बढाउने हो भने सूर्य ग्रह त्यति राम्रो छैन। सूर्य ग्रहले तपाईँका लागि अष्टम स्थानमा गएर रोगार्ति भयम भन्दैछ, त्यति राम्रो बताएन। सँगसँगै मङ्गल ग्रह पनि राम्रो छैन। आइतबार र मङ्गलबारको दिनमा रातो रङको प्रयोग कमभन्दा कम गर्नुहोला। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम नगर्नुहोला आइतबार र मङ्गलबारको दिनमा। बुधबार ठिकै रहेको छ, हरियो रङको प्रयोग बढी मात्रामा गर्नुभयो, कृषि क्षेत्रमा हुनुहुन्छ, बढी मात्रामा राम्रो हुन्छ। बिहिबारको दिनमा तपाईँका लागि धेरै राम्रो छ। नयाँ काम गर्नुपर्ने छ भने बिहिबार पारेर गर्नुहोला। बृहस्पतिले खुब धेरै राम्रो गर्दैछन्। शिक्षाको काममा, स्कुलको काममा, कलेजको काममा, साहित्य समाजको काममा राम्रो रहन्छ। शनिबारको दिन पनि तपाईँलाई राम्रो रहेको छ। यो कुरा रहेको छ भने बृहस्पतिले तपाईँका लागि राम्रो अवस्था बनाएका छन्। बृहस्पति ग्रहले सौख्य लाभ भन्दैछन् र शनि ग्रहले सुख वित्त लाभ भन्दैछन्। यी दुईटा ग्रहले राम्रो गरेका छन्। यस अर्थमा यी दुईटा बारमा तपाईँले नयाँ कामहरू गर्नुभयो भने ठ्याक्कै राम्रो बन्छ, झ्यापी राम्रो अवस्था आउँछ। यस अर्थमा तपाईँले यी दुईटा बारमा विशेष प्रयास गर्नुहोला। बिहिबारको दिनमा पहेँलो रङको कपडा लगाएर र शनिबारको दिनमा कालो रङको, नीलो रङको कपडा लगाएर काम गर्नुभयो भने तपाईँको 101 कामहरू बन्छन्, भाग्य चम्कन्छन्। राहु ग्रहले राति गरेको योजना तपाईँका लागि राम्रो बन्छ, यो कुरा बताएको छ भने केतु ग्रह त्यति राम्रो छैन। सन्ध्याको काममा बिहान वा बेलुका अलिकति बढी सावधान हुनुहोला तपाईँले, यो कुरा रहेको छ भने। नराम्रो नहोस् हुनका लागि शुक्रको मन्त्र पढ्नुहोला। ओम सोम शुक्राय नमः यो मन्त्रको उच्चारण गर्नुहोला। थप अवसर प्राप्त गर्नका लागि तपाईँले शनिदेवलाई सम्झिनुहोला। हे शनिदेव राम्रो गर्नुहोस् भनेर भन्नुहोला। शनिदेवले तपाईँलाई राम्रो गर्नेछन्। क्षेत्रगत हिसाबले हेर्ने हो भने तपाईँका लागि कुन राम्रो रहेको छ भनेर स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने त्यसै अल्छी हुन्छ। अल्छी भएका कारणले गर्दा तपाईँलाई रोग लाग्न सक्छ। अल्छीपन अलिकति जागरुक गर्नुहोला, अलिकति कसरतहरू गर्नुहोला अनि राम्रो हुन्छ, यो कुरा रहेको छ तपाईँका लागि भने। सँगसँगै तपाईँका लागि आमा पुस्ताका स्त्रीहरूले तपाईँलाई विशेष सहयोग गर्नेछन्। नाताका अन्य साथीभाइले पनि राम्रो गर्नेछन्, यो कुरा रहेको छ भने। अनि सँगसँगै कामदारहरूसँग चाहिँ कुरा बिग्रन्छ कि भन्ने सङ्केत गर्दछ, यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै अलिकति अन्य कुरामा चाहिँ प्रेम र दाम्पत्य जीवनमा अरू मान्छेले भाँजो हाल्न सक्छन्, तपाईँलाई अरूले बिगार्न सक्छन्, त्यसै कुराहरू बिगारिदिन सक्छन्, यो कुरा विचार गर्नुहोला। यात्राका क्रममा तपाईँको नरमाइलो किसिमको यात्रा हुन्छ अरे।
सोच्दै नसोचेको कामै नदिने किसिमको यात्रा हुन्छ अरे विचार गर्नु होला। सँगसँगै शिक्षाका क्षेत्रमा नयाँ नयाँ तालिमहरू लिने कुराहरू हुन्छ अरे। सरकारी निजामती काममा पनि तपाईँको अग्रसरता आउँछ अरे, तालिमहरू आउन सक्छ अरे। यो कुरा रहेको छ भने प्रयास गर्ने कुरामा जे गर्नु छ जुक्तिपूर्वक गर्नु अरे, अनि बढी सुन्ने गर्नु अरे, अरूको कुरा सुन्ने, विचार गर्ने, अनि तपाईँका लागि राम्रो हुन्छ अरे यो महिनामा भने सँगसँगै उपाय गर्ने क्रममा चाहिँ सकुन विचार गरेर यात्रा गर्नु होला। आज के देख्दैछु त्यो देखेको राम्रो हो कि नराम्रो हो यो कुरा विचार गरेर यात्रा गर्नुभयो भने राम्रो हुन्छ। सकुन व्यवस्थापनका लागि केही खाएर यात्रा गर्न सक्नुहुन्छ। दोहद भन्ने एउटा विषय हुन्छ, त्यो दोहद भन्ने कुरा खाएर यात्रा गर्नुभयो भने सकुन पनि राम्रो हुन्छ। यात्राको दिशा विचार गरेर यात्रा गर्नुभयो भने पनि त्यो पनि राम्रो हुन्छ। हामीले हरेक दिनको दैनिक राशिफलमा हाम्रो राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले गएर हेर्नुभयो भने ती कुराहरू आउँछन्। ती भाग्य चम्काउनका लागि तपाईँका लागि यो महिनामा साँच्चै धेरै राम्रो सिद्ध हुनेछ, यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ अन्तिममा मीन राशिका लागि 2077 सालको मासिक राशिफल। मीन राशि राम्रा गतेहरूका लागि मीन राशिका लागि 1, 3, 8, 10, 12, 15, 17, 18, 19, 21, 27, 28 र 29 गते राम्रा गतेहरू छन्। यी मध्येमा पनि तपाईँका लागि राम्रा गतेहरू 1, 8, 15 र 29 गते धेरै राम्रा छन्। धेरैवटा गतेहरू राम्रा रहेका छन्। यी गतेमा पारेर तपाईँले कामहरू गर्नुभयो भने साँच्चै धेरै राम्रो हुन्छ, किनभने तपाईँका लागि बिहिबार पनि धेरै राम्रो रहेको गतेहरू छ। यो चन्द्रमाका आधारमा पनि राशि स्वामीका आधारमा पनि हामीले निकालेर राखेका छौँ। सँगसँगै नराम्रा गतेहरू अलिकति सावधान हुनुपर्ने गतेहरू 4, 5, 13, 14, 23 र 24 गतेहरू अलिकति बढी सावधान हुनुहोला। तपाईँले यी गतेहरूमा काम बिग्रन सक्छ। सूर्य ग्रहले गमनम धनहानि भन्दैछन्। मङ्गल ग्रह पनि त्यति राम्रो छैन। मङ्गलबार र आइतबारको दिनमा रातो चिजको प्रयोग कमभन्दा कम प्रयोग गर्नु अरे। तर बुधबार राम्रो छ, शुक्रबार राम्रो छ तपाईँका लागि। बुधबारको दिनमा हरियो रङको प्रयोग गर्नुभयो, हरियो परियोमा पानी लगाउनु भयो, साना केटाकेटीलाई खुसी बनाउनु भयो। शुक्रबारको दिनमा सेतो रङको बढी प्रयोग गर्नुभयो, खानुभयो, लाउनुभयो, नयाँ काम गर्नुभयो भने फलिफाप हुने अवस्था रहेको छ। महिनाको लामो समय तपाईँका लागि राम्रो बताएको छ। बुध ग्रहले तपाईँका लागि अन्न आदि लाभ भनेर राम्रो कुराकानी बताएको छ भने शुक्र ग्रहले तपाईँका लागि सुखम पुत्र लाभ भनेर यसरी राम्रो कुराकानी गरेको छ। अनि सँगसँगै तपाईँका लागि शनि ग्रह राहु ग्रह त्यति राम्रो छैन। कालो रङको कमभन्दा कम प्रयोग गर्नुहोला यो महिनाभरि नै, र आइतबारको दिनमा शनिबारको दिनमा अलिक कम गर्नुहोला यो कुरा रहेको छ भने केतु ग्रह राम्रो रहेको छ। सन्ध्याको बेलामा साँझमा वा बिहानै कसैलाई सोध्नु पर्ने छ के गरौँ कसो गरौँ भन्नु छ भने त्यो समयमा गर्नुभयो भने राम्रो हुन्छ। भने नराम्रो नहोस् हुनका लागि तपाईँले यो महिनामा मङ्गल ग्रहको मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ, नराम्रो हुँदैन। ओम अम अङ्गा र काय नमः यो मन्त्र पढ्नु होला। सँगसँगै थप अवसरहरू प्राप्त गर्नका लागि तपाईँले पितृदेवलाई सम्झिनुहोला। हे पितृदेवता राम्रो गर्नुहोस्, आफ्ना हजुरबा कुपुरबा के हुनुहुन्छ पितृहरू हुनुहुन्छ उहाँलाई सम्झिनुहोला, राम्रो हुन्छ तपाईँका लागि। सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने पाचन प्रक्रियामा अलिकति असर गर्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरामा खानपानमा विशेष सजगता अपनाउनु होला। ठुलो रोगले पिरोल्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरामा अलिकति सजगता अपनाउँदै अगाडि बढ्नुहोला। सँगसँगै तपाईँले जङ्क फुड यो कुरामा नमस्कार गर्नु होला। जङ्क फुड नखानु होला, तपाईँको स्वास्थ्य बिग्रन सक्छ। अनि सँगसँगै तपाईँका आफ्नै कामदारहरू अटेरी बन्न सक्छन् अरे। त्यसै खटपट भएर आउँछ अरे, मनबाट त्यसै उथलपुथल भएर आउन सक्छ अरे। साथीभाइसँग सरसल्लाह गर्दै अगाडि बढ्नु होला। प्रेम र दाम्पत्य जीवनमा अत्यन्त राम्रो अवस्था छ। अलिकति खर्चिलो किसिमको छ प्रेम व दाम्पत्य जीवन, तर राम्रो रहेको छ। यो कुराकानी रहेको छ भने धार्मिक यात्रा हुन्छ अरे, तीर्थ यात्रा हुन्छ अरे। अनि सँगसँगै छोटो किसिमको रमाइलो किसिमको घुमफिर गर्ने किसिमको यात्रा हुन्छ अरे। अनि शिक्षामा भूगर्भ, कृषि, सञ्चार, आइटी, इन्फर्मेसन टेक्नोलोजीमा तपाईँको नयाँ फड्को मार्न सक्नुहुन्छ अरे शिक्षा क्षेत्रमा। सँगसँगै सावधान हुने कुरामा चाहिँ हतियार चलाउँदा र आगोको प्रयोग गर्दा अलिकति बढी सावधान हुनुहोला। सँगसँगै उपाय गर्ने क्रममा
पशुपक्षीको सेवा गर्नुभयो भने तपाईँको राम्रो हुने अवस्था रहेको छ। सँगसँगै तपाईँले भाग्य चम्काउनका लागि सायद जुरेका काम गर्नुभयो भने भाग्य चम्कन्छ। यो कुरा बताउँदैछ राशिफलले। सायद जुरेका काम चाहिँ हामीले हरेक दिनको दैनिक राशिफलमा राख्ने गरेका छौँ। हाम्रो युट्युब च्यानलमा तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा गएर हेर्नुभयो भने सायद जुरेका कामहरू के रहेका छन् हेर्न सक्नुहुन्छ। यो रह्यो मिति विक्रम सम्वत 2077 सालको असोज महिनाको मासिक राशिफल। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हाम्रा कुराहरू नेपालका विभिन्न 19वटा एफएम स्टेसनले प्रसारण गर्नुहुन्छ, दैनिक राशिफल प्रस्तुत गर्नुहुन्छ र विशेष कुराहरू प्रस्तुत गर्नुहुन्छ। यदि तपाईँ पनि कुनै पत्र पत्रिका वा कुनै रेडियो स्टेसनसँग आबद्ध हुनुहुन्छ र हाम्रा कुराहरू प्रस्तुत गर्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी निःशुल्क रूपमा उपलब्ध गराउँछौँ र राम्रा कुरा प्रसारण गराउन सक्नुहुनेछ। सँगसँगै हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेका छौँ। कीर्तिपुरको नगाउँदो बाटोमा बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरिरहेका छौँ भने सँगसँगै उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्दै आएका छौँ। सँगसँगै लमिनेपाल.com नाम गरेको फेसबुक पेजबाट जोडी खोज्ने काम, विवाहका लागि भरपर्दो साथी लमिनेपाल.com, यसमार्फत तपाईँले विवाहका लागि जोडी खोज्न सक्नुहुनेछ। यति कुराकानी राख्यौँ। हामीसँग नयाँ हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, लाइक सब्सक्राइब गर्नुहोला। आगामी दिनमा हामी अझ विशेष कुराहरू लिएर आउनेछौँ र हामीले राखेका भिडियोहरूको छिटोभन्दा छिटो तपाईँलाई नोटिफिकेसन जाओस् भन्ने लाग्छ भने छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला। धर्मका, शास्त्रका आधिकारिक कुराहरू चाहिन्छन् भने हामीलाई कमेन्ट गर्नुहोला। हामी आगामी दिनमा त्यसका बारेमा पनि कुराकानी राख्दै उपस्थित हुनेछौँ। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।